सहभागी बनाऊ सहभागी बनाऊ सहभागी बनाऊ सरसफाई अभियान में सहभागी बनाऊ झिगुपुच थानकोट द्वारा संचालित यस खोला नाला सरसफाई अभियान में सहभागी भई सहयोग पुर्याऊ खोला नाला सफा राखौ प्लास्टिक जन्य पदार्थ तथा फोहोर मैला खोला में नफालौ ढल नमिसाऊ आफ्नो सभ्यता को पहचान दिऊ सहभागी बनौ सहभागी बनौ सरसफाई कार्यक्रममा सहभागी बनौ झिगुपुच थानकोट द्वारा संचालित यस खोला नाला सरसफाई अभियानमा सहभागी भई सहयोग पुर्याऊ खोला नाला सफा राखौ प्लास्टिक जन्य पदार्थ तथा फोहोर मैला खोलामा नफालौ ढल नमिसाऊ आफ्नो सभ्यताको पहिचान दिऊ सहभागी बनाऊ सहभागी बनाऊ सहभागी बनाऊ सरसफाई अभियान में सहभागी बनाऊ झिगुपुच थानकोट द्वारा संचालित यस खोला नाला सरसफाई अभियान में सहभागी भई सहयोग पुर्याऊ खोला नाला सफा राखौ प्लास्टिक जन्य पदार्थ तथा फोहोर मैला खोला में नफालौ ढल नमिसाऊ आफ्नो सभ्यता को पहचान दिऊ अनि यो टोयलेटहरू त्यो खोला तिर्को बनाउनु भएको छ निकासहरू के छ निकासहरू ट्याङ्की छ त्यो तल गएर हेऱ्यो भने थाहा भइहाल्छ छैन यो हामीले चाहिँ अब अभिष्ट व्यवसायी व्यक्तिहरूलाई चाहिँ एक हप्ताको समय दिएर व्यवस्थापन गर्नलाई चाहिँ एक हप्ता समय दिएको छौँ त्यहाँ पछि पनि त्यस्तै नै रहिरह्यो भने चाहिँ वडा स्तरीय कारवाहीमा पर्नु हुन्छ होइन अब त्यहाँबाट प्रशासनिक तरिकाले पनि गइन्छ र हामी चाहिँ जनचेतना फैलाउने हिसाबले नै अगाडि बढिरहेको छौँ बुझ्नु जो अब तपाईँको यहाँ अस्तो जस्तो धेरै जस्तो फोहोरै हुने काम हुने नामै कवडी होइन अनि यसलाई चाहिँ
अब नजिक खोला छ भन्दैमा चाहिँ त्यो गर्नु भएन. यो अब तल चियानहरू सबै चिज यही खोला, यो खोला नै त्यहाँ पुग्ने हो होइन. अब हाम्रो परम्परा हरेक चिज अब पहिला नुहाउने खोला, अहिले हात धुन पनि नुहाउने त्यस्तो अवस्था छ. त्यो तरिकाले हिँड्नेहरू सबैले सम्झाएर हिँडे हो. अरू त फोहोर गाडी पनि पठाउनु भएको छ होइन, प्लास्टिकहरू त्यो छोरा अब सेफ ट्याङ्कीमा चाहिँ लगाउँदा भरेर छोइ भयो, कम्प्लेन उठाउनु गरेर तर ऊ चिज व्यवस्था पर्ने या मलाई उन्मुखित फाटो हो. मलाई वर्षै दुई वर्ष दुई चिज भयो, दुई तिन हजार सबजना बाँचेर समस्यामा हो. र खोइहरूको च्यान त लगाउने के थियो अथवा स्थानीय व्यवस्थामा लगभग त गइसक्यो. त्यो चिज चाहिँ व्यवस्था व्यवस्थित तरिका या मलाई थाहा मर्किन छ भने कोठा ठुलो तलाई सेफ ट्याङ्की देख्दा चाहिँ व्यवस्थित यहाँको त्यो त्यो खुसी नै भयो. एकदमै जुवा या मुजुर आफ्नो वरपर छिमेकी ठाउँ गभर्मेन्ट खुसी हो पछि अघि आफै त व्यवस्था या मलाई जुन चाहिँ एक हप्ता समय दिए, एक हप्ता मगा लाएर दस दिनसम्म दिए, अहिले वडा स्तरीय कार्यालय लाउने अथवा त्यो थन्दुको मसी देवै खुसी देवै दुवै प्रकारको शिलाफर उभय दुव शनिबार प्रत्येक शनिबारको कार्यक्रम लिना गरौँ कन्टिन्यू दुई वो कारण हिसाब बुझ्दैछु. फोहोर चाहिँ प्लास्टिक त यो पनि छुट्टै फोहोर गरे वो छुट्टै त्यही हो कलेक्टर आठौँ बाह्र चौबिन यो कुरो हो. मलाई अलिक डक्सिटो उसमा गाडी आयो मलाई अहिले अब जुन घरबेटी थाहा यहाँ बिउ सिस्टम सेफ ट्याङ्की छ अहिले व्यवस्थित दिए मलाई अर्को कम्प्लेन हाँडो दोहोऱ्यो दिया बोल आठ दस दिनभित्र व्यवस्थित मैया लाग्छ जुन चाहिँ वडा स्तरीय कार्यालय लाउ चाहिँ ठाउँ चाहिँ नर्मली ढुक्सा ठुलो र पनि मुठु पहेन यहाँ चाहिँ कम पर्छन् उसले व्यवसाय र उसले चाहिँ व्यक्ति र सेफ ट्याङ्की यहाँ चाहिँ अब ढुक्सिन जब उखे नभए खुसी नभए हप्ता बङ्गुर पालन यिनीहरू सदस्य अनुभवमा नि यिनीहरू घुन्टाको व्यवस्थित या त मैले अब चेक आउने वो प्रोग्राम दिया पनि अझ अब छे दाइबिन्द अहिले चाहिँ हामी यो खाएको पानी होइन त्यसपछि अब खाने हो तर यसमा चाहिँ फिल्टर हुन्छ. पानी चाहिँ खासै अब बाहिर जाँदैन, हाम्रो जाँदै जाँदैन. यहाँ चाहिँ कस्तो छ भने मल चाहिँ उठाएर राख्ने हो अनि पिसाब फेरेपछि यहाँ जम्मा हुन्छ अनि यो जम्मा भएको चाहिँ उहाँले तरकारीमा लगेरै हाल्छ. यो प्लास्टिक राखेको चाहिँ यो रस अब कति दिन टाइम लाग्छ यसलाई चाहिँ अब यो खाल्टो खन्दालाई लगभग लाग्छ दुई चार दिन लाग्छ होला. तर हाम्रो धेरै हुँदैन, यो पानी बाहिर हाम्रो जाँदैन. त्यही त अब हामीले एक हप्ता समय दिएर गएको त आजबाट एक हप्ता पुरा भइसक्यो. तपाईँहरू काम चाहिँ थाल्नु भएको रहेछ, पुरा चाहिँ भएर रहेछ. यो चाहिँ अब यो पल्लो खाल्टो चाहिँ क्लियरै भयो होइन, अब यसमा खन्ने हो. यो सागर ठाउँमा यसरी खनेर कति सानै हुन्छ अलिक ठिक सानो होइन. यहाँ हाम्रो त कति धेरै छ नि, त्यही आठमा हो दस हजार अर्को छ. त्यो पिसाब मात्रै आउने कति खालो कति खालि दुइटा खन्ने तिनवटा चाहिँदैन चाहिँदैन. यता पनि फर्म छ, यहाँ एउटा पनि फर्म होइन, यो फर्म होइन फर्म त छ. तपाईँले भोलि त यहाँ हालिदिनु तिमीले, यतापट्टि हालिदिनु दुइटाले फिल्टर पुग्छ पुग्छ अन्त पुग्छ भने गर्नुहोस् नपुग्यो खण्डमा यहाँ पनि एउटा खाउनु पर्छ. हामी अब तपाईँलाई अझ दुई तिन दिन टाइम लाग्छ होइन. ल हाम्रो यो खाल्टो हो यो र यो यतिले भयो त्यही त हामी तिन चार दिनमा तपाईँको काम सकेपछि पछि फेरि एकचोटि हेर्न आउँछु अनि तपाईँ कतिको के गर्नु भएको छ त्यतिखेर थाहा भयो. ल आउँदा तपाईँ के नहो काका भन्ने तपाईँ नै होला होइन, बिरामी भएर हस्पिटल गएको के भन्थ्यो अब यो काम चाहिँ सुरु गर्नु भएको रहेछ. तपाईँहरूलाई एक हप्ताको समय दिएर गएको, आज पुरा पनि भइसक्यो, थाल्नु भएको रहेछ होइन. अब कति दिनमा सघाउनुहुन्छ तपाईँले? अझ एक हप्ता लाग्छ. अब माटो माटो भएको भए छिटो हुन्थ्यो. यो खाल्टो चाहिँ कतिवटा खन्ने? एउटा दुइटा कति? दुइटा एउटा बन्छ यहाँ. अनि त्यो पुरानो पनि खाल्दै जस्तो छ? त्यो चाहिँ हामीले अब मल चाहिँ दिशा राख्ने होइन, खाल्टो खन्नु अनि तपाईँको चाहिँ एकचोटि खनेर पछि चाहिँ त्यो पुरे पनि मतलब नगर्ने, मलले भरे पनि वास नगर्ने, खोला पढाउने त्यो त्यो देखिरहेको थियो ठाउँ ठाउँमा. तपाईँकै पनि त्यो अब हाम्रो त अब हामीले म्यानेज गर्ने ठाउँ छ, म्यानेज गर्छौँ तर हामी सबैको छैन नि त त्यो त्यो चिज. अब अलिकति घटाएर भए पनि व्यवस्था त मिलाउनु पऱ्यो नि. तपाईँ अब ठाउँ पुग्दैन भनेर होइन, तपाईँले तपाईँको रहेछ गर्दैछ, तपाईँलाई धन्यवाद पनि होइन, पुरा गर्नुहोस्.
तर अरूको कुरा गर्नुपर्दा ठाउँ छैन भने नपुग्नु ठाउँमा किन काम गर्ने त कुनै ठाउँमा जानु पऱ्यो नि मैले भन्नु खोजेको तपाईँलाई मेरो मात्रै ठाउँ छ भन्नु खोजेको होइन कि अब गर्दाखेरि सबै हामी सबैले गऱ्यौँ भने चाहिँ एउटा यो मैले तर भनेको है जुन आफूलाई पढ्दा कुरो अरूलाई पढ्दा के अर ज्वरो के भन्छ नि त्यस्तै खालको यस्तै दूषित वातावरण पल्युसन यो यसै कारणले मान्छे बिरामी हुने त्यतिकै देशमा यसो कोरोना आएर यसो भइरहेछ हामी आफ्नो तर्फबाट हुने सरसफाइ स्वस्थ बनाउने त हामी पहल गर्नु पऱ्यो नि सरसफाइ त तपाईँलाई पनि चाहियो मलाई पनि चाहियो सबैलाई चाहियो सरसफाइ होइन किनभने यो यस दूषितमा त हामी पनि सबैलाई असर पर्छ अरे मलाई पनि असर पर्छ होइन ल ठिक छ खुसी लाग्यो तपाईँले जस सुरु गर्नु भएको रहेछ ल अब एक हप्ता समय म्याक्सिमम त्योभन्दा त्यति बेला कम्प्लिट भयो दिन सकिन्न होइन त्यो भएपछि पनि बिरामी भएको भएर हो कम्प्लिट भयो हप्ता दिनभित्रै यो तयारी हुन्छ होइन अब यहाँ भरिएपछि त झन् हामी बिस्तारी गर्छौँ अर्को पोखरी चाहिँ यो जस हाम्रो त्यहाँ गु जति हाम्रो त्यहाँ जम्मा हुन्छ होइन अब गुहाल्छ होइन अब पहिला जस्तो दुसी पनि छैन जब हाम्रो वेस्टेज हामीले खाएको छैनौँ भने मान्छे आधुनिक दाना छ अब गन्ध पनि कम हुन्छ मेन अब चाहिँ अब चाहिँ तपाईँहरूले यो अब तरकारी खेती गर्दाखेरि त्यो पानी लाग्छ युज गर्नुहुन्छ होला होइन या तपाईँले चाहिँ खोलामा जाँदा चाहिँ फिल्टर भएर मात्र जाऊ हुन्छ हामी ल धन्यवाद है नमस्ते जोजुल्पा हामीले गत हप्ता ठाउँमा आएर यो अव्यवस्थित फर्महरूलाई व्यवस्था गर्नको लागि रिक्वेस्ट गरेर गएका थियौँ एक हप्ताको समय दिएका थियौँ उहाँहरूले हाम्रो सल्लाह सुझावलाई स्वीकार्य गर्नुभएको छ खुसी लाग्यो उहाँहरू व्यवस्थामा लागिरहनु भएको छ सायद अझै उहाँहरू भन्नुहुन्छ एक हप्ता लाग्छ भन्नुहुन्छ ठिकै छ उहाँहरूलाई अझ एक हप्ता टाइम दिन्छौँ एक हप्तापछि व्यवस्थित हुने उहाँको निश्चय नै भइसक्यो उहाँहरूलाई धन्यवाद पनि छ अब यसै गरी अरू ठाउँहरूमा पनि जानु छ यो हाम्रो यहाँ मात्र होइन हाम्रो यो सुरुवातको खोला पऱ्यो अब आज फेरि अरू खोलामा पनि कार्यक्रम भइरहेछ तिन चार हप्ता कन्टिन्यू नै यो कार्यक्रम हुँदैछ र सबैलाई हामीले एक एक हप्ताको समय दिएर जाँदैछौँ र एक हप्तापछि यसरी रिचेक गर्न आउने र गर्दै जाने हाम्रो योजना छ हाम्रो उद्देश्यलाई वडावासीहरूले पनि निरीक्षण गरिदिनु होला उहाँहरू आएर यसो हेरिदिनु भयो भने के भइरहेछ कसो भइरहेछ र जनचेतनाको कमीलाई पुरा गर्ने एउटा हौसला पनि हुन्छ हाम्रो यस कुचोका साथीहरूले हातेमालो गरेर यति धेरै साथ दिएर यहाँसम्म आउन सक्यौँ उहाँहरूलाई धेरै धेरै धन्यवाद एक्लोले एक्लो प्रयासले त हुने केही पनि छैन साथीहरू हाम्रो पुचोको एकजुट र सक्रियताले नै यति धेरै सफल हुन सक्यो साथीहरू सबैलाई धन्यवाद र वडावासीहरू